राई सेना डायलग दुई हजार बाइस विषय कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेललाई सहभागी हुन स्वीकृति दिने खानेपानी क्षेत्रको सुशासन र पूर्वाधार सहयोगको आयोजनाको लागि विश्व ब्याङ्कबाट प्राप्त हुने असी मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम अंती, अन्तिम रूप दिन अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सचिव को समय समेज, संयोजकत्वमा वार्ता टोली गठन गर्ने आर्थिक वर्ष अठहत्तर उनासीको लागि हुने न्यूनतम गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल रो एकतिस सय पैँसठी निर्धारण गर्ने कम आवश्यक विलासीजन्य र स्वास्थ्यमा नकारात्मक असर पार्ने विभिन्न दसवटा वस्तुहरूको पैठारीमा पूर्ण रूपमा बन्देज लगाउने बाङ्लादेशमा बाराइन्ड मल्टिपर्पोज डेभलपमेन्टबाट सिँचाइ व्यवस्थापन मोडालिटी सम्बन्धमा अवलोकन तथा अध्ययन भ्रमणमा सहभागी हुन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय पम्फा भुसालको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृत प्रदान गर्ने सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा सशस्त्र प्रहरी नायब महानिरीक्षक श्री राजु अरवाललाई बढुवा गर्ने सिन्धुपाल्चोक जिल्ला साबिक तातोपानी गाविस अन्तर्गत पर्ने नौ रोपनी सरकारी जग्गा भोटेकोशी गाउँपालिकालाई लिजमा उपलब्ध गराउन स्वीकृत दिने बारा जिल्ला साबिक पर्सौनी गाविस वडा नम्बर पाँच स्थित नेपाल सरकारको नाममा दर्ता कायम रहेको पाँच बिघा बारधुर जग्गा पर्सौनी पोलिटेक्निक इंस्टिच्यूट बारालाई लीज में उपलब्ध कराने स्वीकृत दिने उत्तर दक्षिण मूलघाट दोभान ओलांगुंग गोला सड़क निर्माण का लगी ताप्लेजुंग जिला में रहकर राष्ट्रीय वन क्षेत्र प्रयोग स्वीकृत प्रदान करने मध्य मोदी जल विद्युत आयोजना को प्रसारण लाइन को लगी मोदी वडा नंबर दुई देवपुरदेखि मोदी गाउँपालिका वडा नम्बर तिनको को कोरुङगासम्मको को, को वान पोइन्ट नाइन सेभेन टु नाइन हेक्टर राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृत प्रदान गर्ने दक्षिण कोरियाको सियोलमा हुने पन्ध्रौँ वर्ल्ड फरेस्ट्री कङ्ग्रेस सम्बन्धी कार्यक्रममा सहभागी हुन वन तथा वातावरण मंत्रालय का सचिव डाक्टर नारायण कणेल्थ स्वीकृत दिने द एजुकेशन ओल्ड फोरम को आयोजना में बेलायत को लंडन में होने एजुकेशन ओल्ड फोरम दुई हजार बाईस में सहभागी होना शिक्षा विज्ञान तथा प्रविधि मंत्री माननीय देवेंद्र पौड़ को नेतृत्व को प्रतिनिधिमंडल स्वीकृति द माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मंत्री श्री कृष्ण कुमार श्रेष्ठ नेतृत्व को प्रतिनिधिमंडल मित्र राष्ट्र को भ्रमण करना स्वीकृत दिने स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान का कार्यकारी निर्देशक पीत कुमार श्रेष्ठ को राजीनामा स्वीकृत करने नर्वे को ओस्लो में आयोजना होने मेन्टल हेल्थ हेल्थ संबंधी एनुअल प्रोजेक्ट मिटिङमा सहभागी हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेललाई स्वीकृति दिने साबिक जिल्ला विकास समितिको कार्यालयमा स्थायी नियुक्ति भएका कर्मचारीको सेवा नि, निवृत्त सुविधाको जिल्ला समन्वय समितिमा रहेका साबिकका कल्याणकारी कोषबाट भुक्तानी गर्ने राष्ट्रिय भवन प्रविधि अनुसन्धान केन्द्र र सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयको सङ्गठन संरचना र दरबन्दी तेरी स्वीकृत गर्ने फाप फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार विकास समिति आदेश गठन दुई हजार अठहत्तर स्वीकृत गर्ने हाललाई परीक्षणको रूपमा दुई हजार उनासी जेठ एक गतेदेखि लागू हुने गरी बिहान नौतिस बजे साँझ पाँच तिस बजेसम्म कार्यालय समय कायम गर्ने शनिबार र आइतबार सातामा दुई दिन सार्वजनिक बिदा दिने धन्यवाद